पृथ्वी पथका सहाराले अहिले राजा ज्ञानेन्द्रलाई सहयोग पुर्याउन सकेनौ, राजा ज्ञानेन्द्रको कुरामा हैस्य गर्न सकेनौ भने नेपाल बच्ने छैन, नेपाल बच्ने छैन, नेपाल बच्ने छैन। त्यसैले गर्दा नेपाल जहाँ बचेन भने हामीलाई अहिलेको चिन्ता भनेको नेपाल बचाउने हो। अर्का नयाँ ठगहरूलाई खोजिएको छ, अर्का नयाँ भरियाहरूलाई खोजिएको छ। यो पहिला कुरा के बुझौँ भन्दाखेरि यो चुनाव नेपालीका पक्षमा छैन, यो संविधानै 2072 सालको संविधानै नेपालीको पक्षमा छैन। त्यसकारण नेपालीको पक्षमा नभएको संविधानले ल्याएका कुराहरू कहाँ नेपालीको पक्षमा हुन्छ? दर्शकवृन्द नमस्कार। आज फेरि हामीहरू माझ पृथ्वी नारायण शाह स्मृति प्रतिष्ठानका अध्यक्ष श्री गजेन्द्र बहादुर अर्याल हुनुहुन्छ। उहाँसँग आज हामी समसामयिक नेपाली राजनीतिक घटनाक्रमको विषयमा गहन रूपमा छलफल गर्न जाँदैछौँ। जुन पछिल्लो समय नेपालको सामाजिक तथा राजनीतिक क्षेत्रमा देखिएका केही परिवर्तनहरू जसले नेपाल र नेपालीलाई तत्काल र दीर्घकाल के कस्ता सकारात्मक नकारात्मक असर पर्छ र त्यसले पार्न सक्ने प्रभावहरू के कस्ता हुन्छन् आउने दिनमा, यही विषयमा संक्षिप्त रूपमा केही विश्लेषण गर्न उहाँलाई निम्ति आएको छु। उहाँलाई स्वागत गर्न जाँदैछु। गजेन्द्रजी नमस्कार। नमस्कार। आराम हुनुहुन्छ हजुर? ठिकै छु। मैले अघि भनिसकेँ हजुरलाई, आजको हाम्रो संवाद राष्ट्रको राजनीतिक अवस्था जुन यो पछिल्लो समय विकसित घटनाक्रमहरू छन् नि, यसले नेपालको राष्ट्रिय राजनीतिलाई वा नेपालको समाजलाई, नेपालको राष्ट्रियतालाई वर्तमान अवस्था र भविष्यमा पनि के कस्ता सकारात्मक नकारात्मक असर दिन सक्ने दिशातर्फ अगाडि बढिरहेको छ। एका जुन निर्वाचनको कुरा, दल विभाजनको कुरा, नयाँ दलको जन्मको कुरा, यसले के कस्तो असर पार्छ? मुख्यतया सबै नेपालका समस्याहरू एकातिर पन्छिएर हजुर अहिले नयाँ कुरा आइरहेका छन्। चुनाव, हजुर, यो चुनाव चाहिँ हामीले बारम्बार भन्ने गरेका छौँ, यो नेपाल र नेपालीका पक्षमा नभएर यो धोका हो। धोका हो, निर्वाचन धोका हो। यसले नेपाल र नेपालीलाई कुनै किसिमको पनि कार्यक्रम नेपाल र नेपालीका पक्षमा रहने छैनन्, हुने छैनन्, हुँदैन। अब यति भन्दा भन्दै निर्वाचन त सुरु गरेका छन् यिनले। हजुर 2072 सालको संविधान बने लगत्तै नेपाल पूर्ण रूपमा हारको पक्षमा गयो। हामीले त्यो बारम्बार भन्दै आएका छौँ। हजुर, जुन राज संस्थाको बहिर्गमन पछाडि संविधान बन्ने कुरामा जुन खटापट्टि थियो, त्यतिन्जेलसम्म चाहिँ हामी नेपाल र नेपालीका पक्षमा केही होला भन्ने आशा राखेका थियौँ। तर 2072 सालको संविधान धर्मनिरपेक्ष र गणतन्त्रको पक्षमा, पूर्ण गणतन्त्रको पक्षमा जसरी संविधान बन्यो, त्यही सेरोफेरोमा चुनावहरू हुन थाले। तब नेपालले हार्दै गयो, विदेशीहरूको बोलवाला बढ्दै गयो, विदेशीले एजेन्टहरू, धेरै किसिमका एजेन्टहरू राखे, जुन उनीहरू कोही पार्टी, धेरै पार्टीभित्र पसे, कोही विद्वान भनिने बुद्धिजीवी वर्ग भनिनेहरूलाई किन्न पुगे, कोही कसलाई किन्न पुगे, जसले गर्दाखेरि विदेशी एजेन्टहरू नेपालमा धेरै किसिमका एजेन्टहरू आए, जुन एजेन्टहरूले नेपाल र नेपालीका विपक्षमा काम गर्दै गए। नेपाल र नेपालीका विपक्षमा जसरी काम गर्दै गए, तब नेपाल चाहिँ हारतिर गयो। हजुर, यो भन्दा के अब अहिले देखिरहेको यो विकसित घटनाक्रम राजनीतिक केही परिवर्तनको जुन आंकलन गरेको छ नि, अब त केही होला भन्ने आशा पनि छ जनतामा। फेरि हजुरले भन्नु भयो निर्वाचन राष्ट्रको पक्षमा छैन भनेर, तर अधिकांश जनता चाहिँ फेरि निर्वाचनबाट धेरै आशावादी भएर बसिरहेका छन्। निर्वाचनमा कहिले मतदान गर्न पाउला भनेर कुरेर बसिरहेको अवस्था पनि छ नि, कि जनता नबुझेका हुन् त? फेरि पनि जनता झुकेकै हो नि त? जनता झुकिएकै हुन्, यो नेपालको पक्षमा छैन। जनता झुकिएका हुन् भने पनि हुन्छ। जनतामा क्षणिक आवेग र आवेशमा एजेन्टहरूका पछाडि लागिरहेका छन्। मिठो लोले पत्ते कुरामा लाए
जसले गर्दा पटक पटक हार खाए। कहिले दक्षिण एसियाको पहिलो राष्ट्र बनाउने नारामा गए, हजुर कहिले सिङ्गापुर बनाउने नारामा गए, कहिले चाहिँ पूर्ण स्वतन्त्रता लोकतन्त्रको पक्ष भनेर गए। अहिले पनि जसरी गइराखेका छन्, अहिले जसरी गए, भ्रष्टाचार मुक्त समाज सुशासनको पक्षमा हामीले काम गर्नेछौँ भन्ने नारा दिएर अहिलेका पार्टीहरूले झुक्क्याउँदैछन्। जसरी नेपाली पहिला झुक्किएका थिए, अहिले पनि त्यसरी झुक्किएका छन्। नेपालका संस्कारहरू, नेपालका संस्कृतिहरू, नेपालका धार्मिक आध्यात्मिक पक्षहरू सबै कमजोर हुँदै गएर अहिले त विलिनको अवस्थामा पुर्याइसकेका छन्। हामीले सामान्यतया भन्ने हो भने हामी हरेक शुभ कार्य गर्दाखेरि बत्ती बालेर गर्ने गर्छौँ, हजुर दियो जलाउने गर्छौँ। तर अहिले बर्थडेका नाममा चाहिँ बत्ती निभाउने काम सिकाइदिए हामीलाई। हजुर र त्यो चाहिँ जुठो केकहरू खुवाउने खाने अभ्यासहरूतिर जुन सिकाए, जसले रोग संक्रमण पनि सँगसँगै त्यत्तिकै ल्याउन सक्ने अवस्थालाई आँखा चिम्लँदै जे संस्कार र संस्कृतिमाथि लात हाने, त्यसले गर्दाखेरि हामी धेरै कमजोर बनेका छौँ। हजुरले भन्न खोज्नु भएको त्यस्तै किसिमको संस्कार नेपालको राजनीतिमा पनि छिर्यो। नेपालको राजनीति मौलिकताबाट बाहिरियो, विदेशी प्रभावमा पर्यो भन्न खोज्नु भयो। नेपालको राजनीतिका त कुरै गर्न मन छैन मलाई। किन कुरा गर्न मन छैन भने राजनीति भनेको देशको पक्षमा हुन्छ। त्यसले राष्ट्रलाई प्रभाव त पारिरहेको छ नि। राज्यको पक्षमा हुने नीति राजनीति हुन्छ। हजुर राज्यको पक्षमा हुने नीति राजनीति। यो त राज्यका विपक्षमा अथवा राज्य विप्लव गर्ने नीति आए पछाडि के को राजनीति? राजनीति त छँदै छैन नि। राज्यको पक्षमा राम्रो काम गर्न सकिन्छ, सुशासन ल्याउन सकिन्छ, नेपालीहरूलाई हेर्न सकिन्छ अथवा राज्यका नागरिकहरूको भलोमा लाउन सकिन्छ भने त्यसको नाम हो राजनीति। राजनीतिको अलावा के हुँदैछ भन्दाखेरि राज्य विप्लव गर्ने नीतिहरू आइरहेको छ। राज्य विप्लव हुने नीतिहरू आउँदाखेरि कसरी राजनीति भन्ने? त्यसो हुनाले यहाँ राजनीति नै छैन। यहाँ त के हुँदैछ भन्दा कसरी यो राज्यलाई विप्लव गर्ने हो भनेर ठग कुराहरूलाई सुरु भएको छ। ठग नीतिलाई हामीले राजनीति भनेर झुक्किएका छ। जनताले नबुझेर तिनै ठग नीति हजुरले भनिराख्नु भएको तिनै राज्य विप्लवका मार्गहरूलाई नै अब जनताले आफ्नै आत्मघाती कदम स्वरूप अनुमोदन गर्न गइरहेका हुन् त। त्यसकै राम्रो कुरा उठाउनु भयो। हामीले आत्मघाती काम गरिरहेका छौँ। राजनीतिको नाममा ठग नीतिहरूलाई प्रश्रय गरेका छौँ। ठग नीतिलाई प्रश्रय गरेका छौँ। राज्य विप्लव हुने नीतिलाई अवलम्बन गर्नको लागि गइरहेका छौँ, जसले गर्दाखेरि नेपाल बनाउने होइन, नेपाल बचाउने सङ्कटमा छ भनेर राजा ज्ञानेन्द्र वीरविक्रमबाट जसरी हुकुम भएको छ, यो देश बनाउने कुरा त छोडौँ, देश बचाउने अवस्थामा आइसकेका छौँ। देश बचाउने अवस्थामा आउँदाखेरि कहाँको के यो चुनाव त नेपालीको पक्षमा हुने कुरै भएन। यो चुनाव बिल्कुलै नेपालको र नेपालीको विरोधमा छ, विरोधमा खडा भएको छ। यो विदेशीका नीति अन्तर्गत यो चुनावहरूलाई युज गर्दैछन्, चुनावलाई प्रयोगमा ल्याउँदैछन्। चुनाव गरेको हो, चुनाव गराएको हो, चुनावले अनुमोदन गरेको भन्दै राज्यलाई कमजोर बनाउने जुन खेल खेलिएको छ, त्यो असाध्य दुःखदायी पक्ष हो। त्यसलाई हामीले मौकैमा चिन्न सकेनौँ, त्यसलाई चिर्न सकेनौँ। यो अहिलेको उसलाई पनि हामीले बहिष्कार गर्न सकेनौँ भनेको हामी अरू धोकामा पर्नेछौँ। त्यसो हजुरको कुरालाई मान्ने हो भने त के भन्नुभयो भने यही प्रणाली र यही व्यवस्थामा निरन्तरता हुँदै गरिरहेको यो निर्वाचनमा नेपाली जनताले गएर मतदान गर्नु भनेको आफ्नै मृत्यु पत्रमा हस्ताक्षर गर्नु बराबर हो। त्यसै देशको अवस्था यो तपाईँले भनिहाल्नु हो, मृत्यु पत्रको संज्ञा दिनुभयो, त्यही नै हो। ठिक, जनताले त राष्ट्र बाँच्छ भनेर मतदान गर्न गइरहेछन्। अब यसो हजुरको कुरा सुन्दा यो भइरहेको यो विभिन्न वातावरण परिवेशहरू देख्दा अब आकस्मिक रूपमा कुनै दलहरूकोमा फुट आएको छ, कुनै अब सोच्दै नसोचेका मान्छेहरूमा पनि मिलाप भएको छ।
अब यसले नेपालको राजनीतिको दिशा कतातर्फ अगाडि बढ्छ भन्ने एउटा छ होइन, यो त कि एक पक्ष यसले यसलाई सकारात्मक रूपमा पनि ल्याएको खासै गरी छन्। के हो भने हिजोका भरियाहरू, हजुर। हिजोका दलहरू, काङ्ग्रेस, एमाले, माओवादी, रासपा भन्ने भरियाहरूले ती विदेशीहरूको खेल मञ्चनमा राम्रोसँग काम गर्न सकेनन्। हजुर यो राज्य विप्लवको काममा ढिलाइ गरे, त्यसकारण अर्का नयाँ ठगहरूलाई खोजिएको छ, अर्का नयाँ भरियाहरूलाई खोजिएको छ। यो पहिला कुरा के बुझौँ भन्दाखेरि यो चुनाव नेपालीका पक्षमा छैन, यो संविधानै 2072 सालको संविधानै नेपालीको पक्षमा छैन। त्यसकारण नेपालीको पक्षमा नभएको संविधानले ल्याएका कुराहरू कहाँ नेपालीको पक्षमा हुन्छ? त्यसकारण यो चुनाव बहिष्कार गर्नुपर्छ। यो चुनावलाई हामीले चाहिँ नकार्न सक्नुपर्छ र राष्ट्र बचाउनको लागि राष्ट्रियताका कुराहरूलाई अगाडि ल्याउन सकेनौँ। हामीले पृथ्वी पथ अनुसार कसरी राज्य निर्माण भएको थियो, यो राज्य निर्माण कसरी गरिएको थियो? नेपाल त थिएन त, यहाँ त कान्तिपुर थियो, यहाँ त भक्तपुर थियो, ससाना टुक्रेका राज्यहरू थिए, यहाँ कीर्तिपुर थियो, यहाँ मकवानपुर थियो, नुवाकोट राज्य थिए, यी विभिन्न राज्यहरू थिए। नेपाल त थिएन, खै नेपाल। जब पृथ्वी नारायण शाहले कान्तिपुरलाई विजय गरे, ललितपुर भक्तपुरलाई विजय गर्दै अगाडि बढ्दै गएका थिए, तब निर्माण भएको नेपाल हो। यो त्यो नेपाल निर्माण जसरी भएको छ, त्यो नेपाल निर्माण गर्ने बेलाका अवस्थाका दिव्य प्रदेश नामबाट आएका नीतिहरूलाई अवलम्बन गर्न सकेनौँ, त्यही पृथ्वी पथको आधारमा लाग्न सकेनौँ भनेदेखि नेपाल कहाँ बच्छ? नेपाल बच्ने अवस्थै छैन। त्यसकारण हाम्रो पक्ष पृथ्वी पथलाई अवलम्बन गरौँ, राज्यलाई बचाउँ। राज्य बचाउने बेला आएको छ। हजुर हजुरले यही भनिराख्नु भएको सन्दर्भमा म के कुरा जोड्न चाहन्छु भने यो हालसालै अस्ति गत पौष 27 गते जुन राष्ट्रिय एकता दिवस तथा 304औं पृथ्वी जयन्ती हामीले मनायौँ नि, यसको पूर्व सन्ध्यामा महाराज धीरज ज्ञानेन्द्र वीर विक्रम शाहदेवबाट राष्ट्रको नाममा एउटा सम्बोधन सन्देश, शुभकामना सन्देश वक्तव्य आएको थियो नि, जुन भिडियो सन्देश। त्यसमा महाराज धीरज सरकारबाट के हुकुम भयो भने केही एउटा अब हुकुम त त्यो 10 मिनट लामो थियो, सम्बोधन 10-11 मिनटको, तर त्यसमा उल्लेखित केही विशेष मुद्दाहरू यसरी त्यसले राष्ट्रिय राजनीतिलाई तरङ्गित पारेको छ कि त्यहाँ के कुरा उल्लेख थियो भने हिजो राष्ट्र नबनेकोमा चिन्ता थियो, आज राष्ट्र नै नरहने हो कि भन्ने पीडा र निराशा सबैमा व्याप्त छ भन्ने कुरा आएको छ के। यो कुरा के एउटा भावनात्मक रूपमा मात्र आएको हो कि यसको वास्तविक राष्ट्रको अवस्था पनि त्यही छ? के पाउनु भएको छ? महाराजा ज्ञानेन्द्र हजुर सरकारबाट जुन दिएको शुभकामना थियो, हजुर त्यसमा दुईटा कुराको असाध्य जीवन्त रूपले व्याख्या छ। एउटा कुरा के आयो भन्दा नेपाल बनाउने होइन, नेपाल बनाउन भनेर हिँडेका हामी बचाउनतिर लाग्नु पर्यो हजुर भन्ने कुरा आयो। अर्को कुरा के आयो? जो नेपालका पक्षमा छन्, नेपालको हित चाहन्छन्, तिनले काम गर्छन्। जो नेपालका विपक्षमा छन्, जो नेपालको हित चाहँदैनन्, तिनले मित खोज्दै हिँड्छन्। त्यो पनि थियो। मित भनेको के त भन्दा विदेशीको भारी बोक्दै हिँड्छन्। परिचालितको कुरा नेपालको हितको पक्षमा काम गर्छन् भने परिचालितले मित खोज्दै हिँड्छ भन्ने जुन हुकुम भएको थियो, त्यो यति सठिक जीवन्त व्याख्या हो, जीवन्त अवस्थाको गोडमेल हो। त्यो असाध्य मान्न पर्ने कुरा छ। त्यही अनुसार हामीले लागेनौँ, त्यो कुरालाई बुझ्न सकेनौँ भनेदेखि हामीले नेपाल बचाउन सक्दैनौँ। अब हामीले धेरै कुरा, यी चुनावका रङ्ग, काङ्ग्रेस टुटे फुटे भन्ने रङ्ग, एमाले विपक्षीलाई टिकट दिएनन् भन्ने रङ्ग, जनता त यिनै कुरामा रुमलिएको छ। राष्ट्रपाले यसो गरौँ भन्ने कुराको रङ्गमा भन्दा हामी ढङ्गमा लाउन पर्ने अवस्था छ। त्यो ढङ्ग हो हामीले नेपाल कसरी बचाउने, विदेशी मितबाट कसरी उम्कने। यो नीति भनेकै पृथ्वी पथ हो। पृथ्वी पथका सहाराले अहिले राजा ज्ञानेन्द्रलाई सहयोग पुर्याउन सकेनौँ, राजा ज्ञानेन्द्रको कुरामा हैस्य गर्न सकेनौँ भने नेपाल बच्ने छैन, नेपाल बच्ने छैन, नेपाल बच्ने छैन। त्यसैले गर्दा नेपाल जहाँ बचेन भने हामीलाई अहिलेको चिन्ता भनेको नेपाल बचाउने हो। हजुर
नीति बिग्रला, ऋण धन लाग्ला, खरबौं रुपियाँमा हामी डुबेका छौँ। त्यो ऋण कसरी तिरौँ भन्ने अवस्थाहरू आउनेलाई ऋण तिरौँला, ती बरु हजुर काम पनि गरौँला, रोजगारका प्रवर्धन पनि गरौँला, रोजगार प्रवर्धनका नाममा फेरि कल कारखाना सबै गरौँला। तर कुरा के त भन्दा नेपाल बचेन गर्ने हो, राष्ट्र नेपाल त बच्ने अवस्थामै छैन। त्यसकारण राजा ज्ञानेन्द्रले जसरी हुकुम भएको छ, नेपाल बनाउन होइन अब बचाउन लाग्नु छ हजुर भनेर जुन हुकुम भयो, र अर्को जुन हुकुम भयो, स्वचालितले नेपालको हित खोज्छ, परिचालितले अर्काको मित खोज्छ भन्ने कुरा हामीले जनजनमा पुर्याउन सकेनौँ, जनतामा पुर्याउन सकेनौँ। यिनै निर्वाचनको रोइलामा घुम्यौँ भनेदेखि हामी देशबाट देश बचाउने छैन। देश बचेको हुनाले अहिले इरानमा पनि त्यहाँको राजकुमार रेजा पहलवीले आह्वान गरेका छन्, इरानमा अब चाहिँ तिनीहरूलाई बहिष्कार गर, अहिलेका जो सत्ताधारी छन् ती इरानका पक्षमा छैनन् भनेर त्यहाँ राज संस्थाका कुराहरू उठ्न थालेका छन्। त्यस्तै विश्वका धेरै मुलुकहरूमा राज संस्थाका कुराहरू आएका छन्। अब भन्नुहुन्छ भने भेनेजुएलामा पनि त्यो खोजी हुनेछ, हजुर देशभक्तहरूको खोजी ठाउँ ठाउँमा हुनेछ। अहिले त भएन भने ग्रिनल्यान्डमा पनि त्यही हुनेछ। गाजा क्षेत्रबाट बढेको जुन एउटा विदेशी चाप हो, त्यो विदेशी चाप बढ्दै बढ्दै धेरै ठाउँमा आएको छ र नेपालमा पनि देशभक्तहरू हारेका छन्, देशभक्तहरू हार्दैछन्, विदेशी शक्तिहरूको बोलबाला छ। हामी दिनदिनै विदेशी शक्तिहरूका कुरामा रमेका छौँ, हजुर विदेशी शक्तिहरूको भजन गाएका छौँ, जसले गर्दा नेपाल बचाउन सकिन्न कि भन्ने डर छ। यसैले गर्दाखेरि हामी नेपाल बचाउने नीतिमा पृथ्वी पथकै बाटो हामी नेपाल बचाउनतिर लाग्नु अहिलेको अवस्था हो। अब हजुरको कुरा यति सुनिराख्दा मैले के महसुस गरेँ भने हजुरले के भन्न खोजिराख्नु भएको छ भने चाहे हिजोका पुराना हुन् वा अहिले ल्याइएका नयाँ हुन्, यी सबैका प्रशिक्षक एउटै हो, यी सबै एउटै टिमका खेलाडी हुन्। प्रशिक्षकले पुराना खेलाडीले काम गर्न सकेन भनेर नयाँ खेलाडी मात्र मैदानमा उतारेको, योबाट आशा गर्ने ठाउँ छैन भन्न खोज्नु भयो कि यो यस बिल्कुल। विकल्प के त अब त्यसो भए जनताले त विकल्प पनि खोज्छ नि त, जनताले त्यो पनि भएन यो पनि भएन भने त के चाहिँ ल्याउनु पर्छ? जनताले विकल्प खोजिदिएको भए त यो अवस्था हुन्थ्यो। अनि विकल्पको रूपमै जनताले पुरानालाई छोडेर नयाँलाई खोजे जनताले के? विकल्प खोज्नु भन्दा केमा रमे? विदेशीहरूको पैसामा रमे, हजुर। विदेशीहरूको नारामा रमे, विदेशीहरूको दाल भातमा रमे, विदेशीहरूको नोकरीमा रमे। त्यसकारण जनताले पनि विकल्प खोजेनन् के भन्ने डर खोज्यो। त्यसकारण म भन्दैछु अब हामीले जनजनमा चेतना फैलाउन सकौँ, जनजनमा चेतना फैलाउनको लागि घर घर जाउँ, घर घरबाट जनचेतना फैलाउँ। त्यसो गर्न सकेनौँ भने विकल्प खोजिने पनि छैन। विकल्प जब खोजिने छैन, विकल्पको सोच गरिने छैन, अनि नेपाल बसेर त पुरै छैन हो। नेपालीहरू छटपटाएका छन्, नेपालीहरूले चाहिँ यो देशलाई कसरी बचाउन सकिन्छ भन्ने त हो। तर के भन्छ भन्दा पुराना खिया परेकालाई फालेर अर्का नयाँ ल्याउँदाखेरि नयाँ इस्पात जनताले यिनीहरूलाई विकल्प भनिरहेछ नि त हुन् फेरि। कि भनेर जुन झुकिए त्यसलाई मैले विकल्प खोजेको ठान्दिनँ। यो विकल्प होइन, त्यसमा फोटोकपी हुन्। फोटोकपी मात्रै, फोटोकपी। अब त्यसमा अब निकास दिने, अब दीर्घकालीन राष्ट्र र जनताको हितमा निकास दिने उपाय के छ त? अब त्यो पुरानो पनि भएन नयाँ पनि भएन भन्दाखेरि हामी कुन चाहिँ बाटो हामीले अपनाउँदा? हुन त पटक पटक भनिराख्नु भएको छ पृथ्वी पथमै हो अब सबैले अवलम्बन गर्नुपर्ने कुरा भनेर। यसलाई अब भनौँ न कार्यान्वयनमा ल्याउन चाहिँ के गर्नुपर्छ त? त्यसमै के कारणले यसको कार्यान्वयनमा ढिलाइ भइरहेछ? तत्कालीन सोचमा पर्ने दुईटा कुरा हो। हजुर एउटा राज संस्थाको पुनर्स्थापना, हजुर एउटा धर्मको अभित्था। अब यसको लागि हामीले राजा ज्ञानेन्द्रलाई हस्तेमा हैस्य गरेर राजालाई अगाडि सार्दै हामी सँगसँगै लाएर, राजा र नागरिक सँगसँगै लाएर यी विदेशी एजेन्टहरूको विरुद्धमा उठ्न सकेनौँ भनेदेखि हामी चाहिँ समाप्त हुन्छौँ। र मैले यसैमा के पनि थप्न चाहेँ भन्दा राजाबाट राजा सबैका साझा भनेर जुन हिँडिएको छ, यी विदेशी एजेन्टका राजा होइन, यी सबैका राजा होइनन्। देशको राजा देशभक्तका राजा हुन्, देशभक्तका राजा हुन्। त्यसैले देशभक्त, धर्मभक्त र राजभक्त
हरू एकै ठाउँमा आउनु जरुरी छ। नेपालको झन्डालाई झन्डामुनि सबै नागरिकहरूलाई गोलबन्द गर्नुपर्ने छ। जो नेपालको झन्डामुनि गोलबन्द हुने छैनन् ती विदेशी एजेन्ट हुन् भन्ने हामीले बुझ्दै तिनलाई छोड्दै हामी एकै ठाउँमा आउँ। हामीले त अझ आह्वान के गरेका थियौँ, दलले पनि अहिले दलका झन्डा बिसाऊ, हजुर दलका झन्डा बिसाएर नेपालको झन्डा मुनि आऊ। तर दल त झन् अर्का रूप लिँदै झन् कठोर बन्दै नेपाललाई कति छिटो समाप्त गर्न सकिन्छ भन्ने खेलमा लागेको हुनाले अब दलमाथि पनि विश्वास छैन। हामी दलमाथि विश्वास गर्छौँ। दल त सधैँ सत्ता प्राप्तिकै सङ्घर्षमा छ नि। देशले जनता त उसले सोचेकै थिएन नि, सोचे भए यो अवस्था पनि हुन्थेन। उनले नेपालको नारा कहिल्यै दिएन, उनले दलको नारा दिए। अस्ति पनि के भने, नेपाली काङ्ग्रेसलाई फुट्न नदेऊ भने, देश टुक्रिन नदेऊ त भनेनन्, देश टुक्रिन नदेऊ भनेन। त्यसैले गर्दाखेरि राजाहरूले जहिलेसुकै देशको पक्षमा आवाज उठाएका छन्, नागरिकहरूले त्यसका पक्षमा लाउन्जेल देश सबल थियो, बलियो थियो, देश आफ्नो थियो, हाम्रो स्वाधीनता थियो, विश्वमा हाम्रो जय थियो। अहिले त हामी विश्वमा पनि कुकुर सराबरको जिन्दगी जिउन परेको छ। त्योभन्दा पनि तल्लो इज्जतको भएको छ। हिजोका इमान्दार नेपाली, वीर नेपाली आज चाहिँ भतुवा बन्दै गएका छौँ हामी। त्यसैले गर्दा यी सबै कुरालाई हामी जनजनमा बुझाउन पर्छ, घर घरमा जान सक्नु पर्छ। यो चुनाव हाम्रो पक्षमा होइन, अहिले भइराखेको खेल हाम्रो पक्षमा होइन, नेपालको पक्षमा होइन, नेपालीको पक्षमा होइन भन्ने कुरा बुझ्दै यदि हामीले यसलाई चाहिँ बुझाउन सकेनौँ भनेदेखि नेपाल बच्ने छैन। नेपाल विकल्प हामीले सोच्दा सोच्दै नेपाल जान लागिसक्यो। यसका लागि राजा पनि नेपालीको नेतृत्व लिनको लागि अब छिटै उठ्ने बेला आएको छ, अघि सर्ने बेला आएको छ। राजा अगाडि सर्दाखेरि हामी पछि लाउनेछौँ, जो जति छौँ हामी पछि लाउनेछौँ र यो देश बचाउनेछौँ। विकल्प यही मात्रै हो, अर्को विकल्प हुन सक्दैन। भनेपछि जनताले अहिलेसम्म बुझिरहेको विकल्प भनेर मानिरहेकाहरू पनि विकल्प होइनन् कि त्यही पनि पुरानाकै एउटा पुनरावृत्ति मात्र हो। जुन नयाँ नयाँ दलहरू आए, नयाँ नयाँ अनुहारका मान्छे आए, युवा भनेर जति आए अथवा अरू नाम जेमा ल्याइयो, यी सबै हिजोका काम गर्न नसकेका बुढा दलहरूलाई पनि प्यालेसमेन्ट गरेर अर्का ल्याइएको काम यसले पनि त्यही गर्ने। हिजो तिनीहरूले जे गरे त्यही कामहरू चाहिँ नेपाल र नेपालीको उनीहरूले गर्न नसकेको काम वा उनीहरूले गर्दै गरेको अधुरो भएको कामलाई पूर्णता दिन मात्र ल्याएको देश अधुरा कामलाई पुरा गर्न ल्याएका। हजुर, उनले कामै गरेन नभनौँ, विदेशीका लागि काम गर्दै गएका थिए। उनले गर्न नभ्याएका अधुरा रहेका कामहरूलाई प्यालेसमेन्ट गर्दै अर्का दलहरू, अर्का अनुहार ल्याएको मात्रै हो। यिनले नेपाल र नेपालीको पक्षमा काम गर्दैनन्। यो स्पष्टतया बुझौँ र नेपाल र नेपाली बचाउनको लागि हामी नागरिकहरू राजालाई सँगसँगै लिएर काम गरौँ र मात्रै नेपाल बच्नेछ, नेपालीले सुख पाउनेछ। नभए नेपालीले सुख पनि पाउन्न, नेपाली नै रहँदैन, नेपालै रहँदैन त, नेपाली भन्ने शब्दै भयो। हस् त हजुर, समय दिनुभयो, यहाँलाई धन्यवाद। होइन, अब हजुरले अहिले जुन विश्लेषण गरिराख्नु भएको जस्तो कुरा चाहिँ सुन्न त काली लाग्दो कुरा छ। राष्ट्रको भविष्य यस्तो अवस्थामा राष्ट्र नपुगोस्, हामी शुभ चिन्ता गरौँ। होइन, अब जाँदा जाँदा त्यही पनि केही हजुरको आग्रह केही छ कि अब राष्ट्र? खासै गरी केही छैन, हामी नेपाल बचाउनतिर लागौँ। नेपाल बचाउनको लागि देशभक्तहरूले कुरा बुझ्नु पर्ने बेला आएको छ। हामी विदेशी एजेन्टका भरिया भएर इज्जत नभएका, कुकुरभन्दा पनि तल्लो दर्जाको नभएर हिजोको वीर गाथा, वीर नेपाली र इमान्दार नेपालीको पौरखलाई बचाउनको लागि हामी सम्पूर्ण नेपालीहरू एकजुट हुँदै नेपाललाई बचाउँ, राष्ट्रिय झन्डा मुनि गोलबन्द हौँ। यो चुनावमा भर नगरौँ। यो चुनाव नेपालको पक्षमा छैन, यो नेपालीको पक्षमा छैन, यो झुक्क्याउन आएको हो र धोका हो यो भन्दै मेरा दुई शब्द तपाईँ शिशिर तिहारी मार्फत सबै आम जनताका माझमा राख्न पाउँदाखेरि खुसी लागेको छ। धन्यवाद। नमस्कार।